स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी सिटिबिटी फिजिक्स सेकेन्ड सेमेस्टर पढ्न गइरहेछौँ र हाम्रो च्याप्टरको नाम रहेको छ इलेक्ट्रोस्ट्याटिक्स। अनि यसको फर्स्ट भिडियोमा हामीले बेसिक कुराहरू गरेका थियौँ, जस्तै व्हाट डु यु मिन बाइ इलेक्ट्रोस्ट्याटिक्स के हो हैन। अब हिजो हामीले कुरो गरेका थियौँ, यो चाहिँ फिजिक्सको ब्रान्च हो जसमा चाहिँ हामी चार्जको बारेमा स्टडी गर्छौँ र त्यो चार्ज चाहिँ रेस्टमा हुनु पर्यो, अथवा इलेक्ट्रिसिटीको बारेमा स्टडी गर्छौँ एट रेस्ट कन्डिसन। चार्ज दुई किसिमको हुन्छ, पोजिटिभ चार्ज एन्ड नेगेटिभ चार्ज। पोजिटिभ चार्ज भन्नाले के बुझिन्छ? डिफिसियन्सी अफ इलेक्ट्रोन। नेगेटिभ चार्ज भन्नाले के बुझिन्छ? एक्सेस अफ इलेक्ट्रोन। जब कुनै पनि एटमले इलेक्ट्रोन गेन गर्छ त्यति बेला त्यसमा नेगेटिभ चार्ज डेभलप हुन्छ। यो कुराहरू हिजो मैले गरिसकेका थिएँ, अब फेरि एकचोटि रिपिट मैले गर्दै। अब कुनै पनि बडीमा चार्ज रबिङ गर्दाखेरि अथवा फ्रिक्सनको कारणले बडीमा चार्ज प्रोड्युस हुन्छ जेनरली, अथवा जब हामी दुईटा बडीलाई एकअर्कासँग रब गर्छौँ, जब हामी एकअर्कासँग रब गर्छौँ त त्यति बेला के हुन्छ त? हिट एनर्जीको कारणले गर्दाखेरि एउटा बडीले इलेक्ट्रोन लस गर्छ, अर्को बडीले इलेक्ट्रोन गेन गर्छ। जुन बडीले इलेक्ट्रोन लस गर्छ त्यसमा पोजिटिभ चार्ज डेभलप हुन्छ र जसले इलेक्ट्रोन लस गर्छ, आई रिपिट, जुन बडीले इलेक्ट्रोन गेन गर्छ त्यसमा चाहिँ नेगेटिभ चार्ज र जसले लस गर्छ त्यसमा चाहिँ पोजिटिभ चार्ज एपियर हुन्छ। र एउटा इक्जाम्पल छ हामीसँग, जब हामी आफ्नो काइयो गर्छौँ कपालमा त्यति बेला चाहिँ के हुन्छ त? यो कम चाहिँ चार्ज भइदिन्छ। कम भनेको हामी काइयो गर्ने जुन हाम्रो कम छ नि, यो कम चाहिँ चार्ज भइदिन्छ र यो कमले सानो बिट्स अफ पेपरलाई के गर्न थाल्छ त? एट्र्याक्ट गर्न थाल्छ। सानो बिट्स अफ पेपरलाई एट्र्याक्ट गर्न थाल्छ हैन। र कुनै पनि एउटा बडी, यो हिजो जुन यो इक्जाम्पल मैले भनेको थिएँ कि एन एटम इज इलेक्ट्रिकली न्यूट्रल, यसको मिनिङ चाहिँ के भयो भने जतिवटा पोजिटिभ चार्ज हुन्छ कुनै पनि एटममा त्यतिवटा नै नेगेटिभ चार्ज हुन्छ, जसको कारणले गर्दाखेरि नेट चार्ज चाहिँ 0 हुन्छ। सो कुनै पनि एटममा नेट चार्ज चाहिँ 0 हुन्छ। जतिवटा पोजिटिभ चार्ज त्यतिवटा नै नेगेटिभ चार्ज भएको कारणले गर्दा नेट चार्ज चाहिँ 0 हुन्छ। र जब हामी यो कम्बलाई हेयरको अगेन्स्ट के गर्छौँ? रब गर्छौँ, त्यति बेला फ्रिक्सनको कारणले गर्दाखेरि कम हाम्रो चार्ज भइदिन्छ र यो कमले के गर्छ त? सानो बिट्स अफ पेपरलाई एट्र्याक्ट गर्न थाल्छ। यो फेनोमेना हामी सानो बच्चा भएको बेला गर्थ्यौँ, तपाईहरूले गर्नुभयो होला। ल, यतिसम्म कुरो चाहिँ क्लियर छ। र अन द बेसिस अफ नेचर चार्ज दुई किसिमको हुन्छ, एउटा पोजिटिभ चार्ज, अर्को नेगेटिभ चार्ज। पोजिटिभ मिन्स डिफिसियन्सी अफ इलेक्ट्रोन, नेगेटिभ चार्ज भनेको एक्सेस अफ इलेक्ट्रोन। र यहाँ चार्जेसहरूको प्रोपर्टीको कुरो हामी गरेका थियौँ। पोजिटिभ चार्ज अथवा नेगेटिभ चार्ज छ भने एकअर्कालाई रिपेल गर्छ। किनकि लाइक चार्जेसले रिपेल गर्ने हो। प्लस प्लसले रिपेल गर्छ, माइनस माइनसले रिपेल गर्छ। तर अनलाइक चार्जेस जति पनि छन्, अनलाइक चार्जेस भनेको प्लस माइनस हुने हो, अनलाइक चार्जेसले के गर्छ त? एट्र्याक्ट गर्छ। र कुन दुईटा सब्स्टान्सेसहरूलाई एक अर्काको अगेन्स्ट रब गर्यौँ भने चार्जेसहरू प्रोड्युस हुन्छ। त मैले सुटेबल पेयर्स भनेर यहाँ लेखाइदिएको छु। जस्तै ग्लास रडलाई यदि सिल्कसँग रब गर्ने हो भने ग्लास रडमा पोजिटिभ चार्ज, सिल्कमा नेगेटिभ चार्ज डेभलप हुन्छ। यो दुईटै सुटेबल पेयर हो। यो ग्लास रड र सिल्क एक अर्काको सुटेबल पेयर हो। त्यही अनुसार यो फर एन्ड इबोनाइट रड पनि के हो त? एक अर्काको सुटेबल पेयर हो। हेलो श्याम एन्ड कविता, हजुर आवाज सुन्दै हुनुहुन्छ मेरो? सुन्नुहोस्। ल,
हिजो अलिकति डिस्टर्बेन्स भएर मैले फेरि रि गरेँ। त्यही अनुसार फर एन्ड इबोनाइट रड पनि सुटेबल पेयर हो। फर र इबोनाइट रडलाई रब गर्यौँ भने फरमा पोजिटिभ चार्ज, इबोनाइट रडमा नेगेटिभ चार्ज। सिमिलरली उलन क्लोथ एन्ड रबर सुजलाई एकअर्कासँग रब गर्ने हो भने उलन क्लोथमा पोजिटिभ चार्ज एन्ड रबर सुजमा नेगेटिभ चार्ज डेभलप्ड हुन्छ। र यति भइसकेपछि हामी प्रोपर्टिज अफ चार्जेसको बारेमा पढेका थियौँ। लाइक चार्जेस रिपेल, अनलाइक चार्जेस एट्र्याक्ट, फर्स्ट प्रोपर्टी। एन्ड सेकेन्ड प्रोपर्टी थियो हाम्रो क्वान्टाइजेसन अफ इलेक्ट्रिक चार्ज। अब क्वान्टाइजेसन अफ इलेक्ट्रिक चार्जको मिनिङ चार्ज इज क्वान्टाइज्ड। यसको मतलब कुनै पनि बडीमा बुझाइदिनु त एकपल्ट, हिजो केही बुझेकै थिएन। ल यो क्वान्टाइजेसन अफ चार्जको मिनिङ चाहिँ के भयो? चार्ज इज क्वान्टाइज। यसको मतलब कुनै बडीमा यदि चार्ज एक्जिस्ट भइरहेछ भने त्यो चार्ज चाहिँ इलेक्ट्रोनिक चार्जको इंटीग्रल मल्टिपलमा एक्जिस्ट गर्छ, हैन? इलेक्ट्रोनिक चार्जको इंटीग्रल मल्टिपलमा। त इलेक्ट्रोनिक चार्ज कति हुन्छ? यो E को मान हुन्छ 1.6 into 10 to the power minus 19 कलम। यति चाहिँ इलेक्ट्रोनिक चार्जको भ्यालु हो। र कुनै बडीमा यदि चार्ज एक्जिस्ट गर्नु पर्यो भने यसकै मल्टिपलमा एक्जिस्ट गर्छ र त्यो मल्टिपल चाहिँ इंटीग्रल मल्टिपल हुनु पर्यो, किनकि n चाहिँ एउटा इन्टिजर हो। इंटीग्रल मल्टिपल हुनु पर्यो वेयर n इज एन इन्टिजर। जस्तै एउटा बडीमा कुनै एउटा बडी छ, त्यसमा 10e चार्ज हुन सक्छ, 20e हुन सक्छ, 13e हुन सक्छ, तर 5/2e हुन सक्दैन। किन? 5/2 चाहिँ इन्टिजर होइन। इन्टिजर भनेको पोजिटिभ इन्टिजर भनेको काउन्टिङ नम्बर 1 2 +1 -1 +2 -2 हैन? 1/2 3/2 5/2 त यो हाम्रो फ्र्याक्सन भयो, इन्टिजर भएन। त्यसरी कुराहरू बुझ्नु पर्यो। सो क्वान्टाइजेसन अफ चार्ज यो चाहिँ वाइल्स मिलिकन्स एक्सपेरिमेन्टबाट आएको हो, हैन? वाइल्स मिलिकन्स एक्सपेरिमेन्टको कन्क्लुजन हो कि चार्ज इज क्वान्टाइज्ड, तर धेरै याद दिनु पर्दैन। Q इक्वल्स टु प्लस माइनस एनी याद गर्नु, र Q इज द चार्ज अन बडी। यो क्यापिटल Q जुन छ यो कुनै पनि बडीको चार्ज हो। क्यापिटल Q इज चार्ज अन बडी। Capital Q is charge on body. Capital Q is charge on body. अब त्यसपछि हामी कुरो गर्यौं कन्जर्भेसन अफ इलेक्ट्रिक चार्ज, चार्जको कन्जर्भेसन। सो कुनै पनि आइसोलेटेड सिस्टममा यदि सिस्टम आइसोलेटेड छ भने, आइसोलेटेड मतलब यो सेपरेट सिस्टमको यदि हामी कुरो गर्दैछौँ भने, यदि सिस्टम आइसोलेटेड छ भने त्यति बेला चाहिँ त्यो सिस्टमको इनिशियल चार्ज र फाइनल चार्ज चाहिँ सधैँ सेम हुन्छ। इनिशियल चार्ज एन्ड फाइनल चार्ज सधैँ सेम हुन्छ। त्यसैले टोटल अमाउन्ट अफ चार्ज चाहिँ के रहन्छ त? कन्स्टेन्ट रहन्छ। सो इनिशियली जति चार्ज हुने हो फाइनली पनि त्यति नै चार्ज हुन्छ। सो टोटल अमाउन्ट अफ चार्ज रिमेन्स कन्स्टेन्ट। जसरी कन्जर्भेसन अफ एनर्जी हामी पढ्थ्यौं नि, त्यही अनुसार कन्जर्भेसन अफ इलेक्ट्रिक चार्ज पनि पढ्नु पर्ने हुन्छ। त्यही जो मैले यो एउटा इक्जाम्पल बताएको थिएँ, मानौँ यो एउटा बडी हो र यसमा 3 वटा पार्टिकल मैले राखेँ र 3 वटा पार्टिकलको चार्जहरू यसरी दिएको छ, -1 कलम, 2 कलम एन्ड 3 कलम। र टोटल चार्ज कति छ त? इनिशियल टोटल चार्ज कति छ? अब यसलाई जोडौँ, सबै चार्जलाई जोडौँ, -1 कलम, 2 कलम, 3 कलम लाई जोड्दाखेरि 4 कलम भयो। सो 4 कलम चाहिँ इनिशियल चार्ज भयो। अब मैले के गरेँ, यसलाई हल्लाइदिएँ, मजाले हल्लाइदिएँ। त फ्रिक्सनको कारणले अब हुन सक्छ चार्जहरू इन्टरचेन्ज भयो। त एउटा बडीमा एउटा पार्टिकलमा -2 कलम आएछ, अर्को पार्टिकलमा 1 कलम आएछ। सो थर्ड पार्टिकलमा कति चार्ज होला भनेर यदि कसैले यस्तो खालको क्वेशन सोधिदियो भने सो के गर्नु पर्यो? त दुईटै सिस्टममा इनिशियली जति चार्ज थियो फाइनली पनि त्यति नै चार्ज हुन्छ। सो फाइनली पनि हल्लाउँदा अथवा फ्रिक्सनको कारणले, त्यो त मैले एउटा जस्ट इक्जाम्पल दिएँ कि हल्लाइदिएँ, जो कन्सेप्टलाई बुझ्न खोज्नु। सो फाइनली पनि चार्ज कति नै हुन्छ त? 4 कलम नै हुन्छ। सो लेफ्ट ह्यान्ड साइडमा मैले 4 कलम लेखेँ र जुन बडीमा चार्ज निकाल्न भन्दै थियो त्यसलाई मैले x माने र यसरी जोड्दाखेरि x को भ्यालु कति आयो त?
5 कलम आयो। यसरी हामी चार्ज कन्जर्भेसन लगाउन सक्छौं। र अर्को कुरो त्यसपछि इलेक्ट्रिक चार्ज चाहिँ स्केलर क्वान्टिटी हो। यो चाहिँ भेक्टर अल्जेब्रा को ललाई ओबे गर्दैन। योसँग म्याग्निट्युड मात्रै हुन्छ र चार्ज को म्याग्निट्युड चाहिँ स्पीड मा डिपेन्ड गर्दैन। द म्याग्निट्युड अफ चार्ज अन अ बडी इज नट एफेक्टेड बाइ द स्पीड। स्पीड को कारणले इफेक्ट हुँदैन। त्यसैले हिजो मैले भनेको थिए मानौं एउटा पार्टिकल छ जुन रेस्टमा छ, त्यसमा चार्ज छ 10 कलम। यदि त्यो पार्टिकललाई मोसनमा लगिदिने हो भने मानौं 10 मिटर पर सेकेन्डले मैले पार्टिकललाई प्रोजेक्ट गरेर फाले। यदि मोसनमा लग्ने हो भने मोसनमा लग्दा पनि त्यसको चार्जमा चाहिँ के फरक पर्दैन। चार्ज त्यति नै रहन्छ, 10 कलम नै रहन्छ। त्यसपछि मेथड अफ चार्जिङ को कुरो गर्यौं हामी बाइ फ्रिक्सन। फ्रिक्सन भनेको यो अगाडि जुन मैले सुटेबल पेयरहरु लेखाइदिएको थिएँ त्यो सबै फ्रिक्सनबाट जेनेरेट हुने चार्जेसहरुको पेयर हुन् र फ्रिक्सनबाट पनि चार्ज डेभलप हुन्छ। र अर्को मेथड जो हामी पढ्दै थियौं बाइ इन्डक्सन। सो यहाँबाट हामी आज स्टार्ट गर्छौं त इन्डक्सन। सो इन्डक्सन मेथडबाट हामी कसरी चार्ज प्रोड्युस गर्छौं त इन्डक्सन मेथडबाट। त यहाँ हेर्नु तब हिजो मानौं यो एउटा इन्सुलेटेड स्ट्यान्ड हो। यो चाहिँ हाम्रो एउटा इन्सुलेटेड स्ट्यान्ड हो र माथि चाहिँ मैले के राखेको छ त एउटा कुनै न्यूट्रल बडी राखेको छ। यो कुनै एउटा न्यूट्रल बडी हो हैन। अब मैले के गरे यो न्यूट्रल बडी को नजिकमा ग्लास रडलाई लिएर आए। न्यूट्रल बडी को नजिकमा ग्लास रडलाई लिएर आए र ग्लास रडमा पोजिटिभ चार्ज डेभलप हुन्छ। सुटेबल ग्लास रड र सिल्क एक अर्काको सुटेबल पेयर हो। ग्लास रडमा पोजिटिभ चार्ज डेभलप हुन्छ। मैले के गरे पहिला यो बडी न्यूट्रल बडी थियो, त्यसो यसमा कुनै पनि चार्ज थिएन। प्लस माइनस एक अर्कासँग कोइन्साइड भएर बसेको थियो। प्लस माइनस यसरी कोइन्साइड भएर बसेको थियो सुरुको केसमा। त मैले के गरे अब इन्डक्सनमा चाहिँ हामीले कन्ट्याक्ट गराउनु पर्दैन, जस्ट नजिकमा ल्याउनु पर्छ। यहाँ हेर्नुस् यो टच गर्नु भएन है, यो टच गर्नु भएन, प्लेस्ड नियर नजिक राख्नु पर्यो। सो नजिक राख्दाखेरि मानौं ग्लास रडमा हाम्रो पोजिटिभ चार्ज थियो। सो ग्लास रडमा पोजिटिभ चार्ज छ भने यसले के गर्छ त यो न्यूट्रल बडी को नेगेटिभ चार्जलाई, किनकि न्यूट्रल बडीमा प्लस माइनस त अलरेडी हुन्छ कि हुँदैन भन्नु। वास्तवमा प्लस माइनस हुने हैन, वास्तवमा प्लस माइनस हुने हैन। प्लसले यति मात्रै सो गर्छ कि त्यहाँ इलेक्ट्रोनको कमी छ, माइनसले यति सो गर्छ कि त्यहाँ इलेक्ट्रोनको एक्सेस छ। तर बुझ्नको लागि चाहिँ बुझ्नको लागि कन्सेप्टहरु चाहिँ बुझ्नु पर्यो। ठीक छ। अब कुनै ठाउँमा इलेक्ट्रोन थियो, मानौं न यो एउटा बडी छ, यसको यो पोजिसनमा इलेक्ट्रोन छ। यो इलेक्ट्रोन यदि बाहिर मुभ भइहाल्यो भने त यो ठाउँमा पोजिटिभ चार्ज क्रिएट भइदिन्छ के। पोजिटिभ को मिनिङ अब यहाँ इलेक्ट्रोन को कमी भयो भनेर बुझ्न सकिन्छ। हेलो, एम आई क्लियर? यस सर। ओके। सो एउटा न्यूट्रल बडी को नजिकमा मैले के गरे त ग्लास रड लिएर गए। ग्लास रडमा पोजिटिभ चार्ज थियो। सो नजिक ल्याउन बित्तिकै यो ग्लास रडले के गर्यो त यो न्यूट्रल बडी को नेगेटिभ चार्जेसहरुलाई आफूतिर तान्यो। यसरी सिम्पली वेमा बुझ, नेगेटिभ चार्जेसलाई आफूतिर तान्यो, एट्र्याक्ट गर्यो र पोजिटिभ चार्जेस चाहिँ अर्को इन्डमा गएर फिक्स भयो। र यो जुन नेगेटिभ चार्जेस छ, यो नेगेटिभ चार्जेस यो हाम्रो ग्लास रड को पोजिटिभ चार्जेस को कारण बाउन्ड भएर बसेको छ, मतलब बाँधिएर बसेको छ। र अर्को इन्डको चार्ज जुन फ्री टु मुभ हो त्यसलाई हामी फ्री चार्ज भन्छौं। यसरी हामी यदि कुनै पनि चार्ज्ड बडीलाई एउटा कन्डक्टरको नजिक लाने हो भने कन्डक्टरमा पनि के हुन्छ त चार्जेसहरु इन्ड्युस भइदिन्छ। कन्डक्टरमा पनि चार्जेसहरु इन्ड्युस भइदिन्छ। एन्ड दिस फेनोमेना इज कल्ड चार्जिङ बाइ इन्डक्सन। चार्जिङ बाइ इन्डक्सन। अब कसरी भयो अब बुझौं। मानौं यो ग्लास रड म नजिक लिएर गए, यो मेरो ग्लास रड हैन। अब यो त बाउन्ड चार्ज
चार्ज हो यो चार्जको नाम के हो बाउन्ड चार्ज यो त मुभ हुन सक्दैन किनकि ग्लास रडको चार्जले यसलाई होल्ड गरेर राखेको छ यो बाउन्ड चार्ज हो अब मैले के गरे त फ्री चार्जलाई अर्थिङ गरिदिए अब प्लसलाई अर्थिङ गर्न बित्तिकै के हुन्छ त यो सबै चार्ज ग्राउन्डमा फ्लो हुन्छ वास्तवमा अर्थबाट इलेक्ट्रोन आएर यसलाई न्यूट्रल गर्ने हो तर बुझ्नुस् मैले अर्थिङ गर्न बित्तिकै यो सबै पोजिटिभ चार्ज हट्यो अनि त्यसपछि यो ग्लास रडलाई रिमुभ गर्नु पर्यो त्यसपछि यो ग्लास रडलाई के गर्नु पर्यो हटाउनु पर्यो हटाउन बित्तिकै जति पनि यो बाउन्ड चार्ज छन् यो होल न्यूट्रल बडीको सर्फेसमा डिस्ट्रिब्युट भएर बस्छ सो रड इज नेगेटिभली चार्ज सो यसरी हामी कन्डक्सन मेथडले चार्ज गर्न यो इन्डक्सन मेथडले चार्ज गर्न सक्छौं त सुरुमा न्यूट्रल बडी थियो प्लस माइनस चार्ज त्यसमा कोइन्साइड भएर बसेका थिए सो यसको नजिकमा मैले एउटा ग्लास रड पोजिटिभली चार्ज ग्लास रड ल्याउन बित्तिकै र केही प्रोसेस एप्लाई गर्न बित्तिकै फाइनली यो रड के भइदियो त नेगेटिभली चार्ज भइदियो यसरी हामी इन्डक्सन मेथडले के गर्छौं त बडीहरुलाई चार्ज गर्छौं यहाँसम्म क्लियर छ कुरा ल अब चार्जिङ बाइ कन्डक्सन अब कन्डक्सनमा चाहिँ के गर्नु पर्यो भने हामी त्यो बडीलाई के गर्छौं त टच गराइदिन्छौं टच गराउँछौं हैन सुरुमा मानौं यो न्यूट्रल बडी थियो यो के हो त न्यूट्रल बडी हो र यो एउटा मेटल कन्डक्टर हो यसको नजिक मैले के गरे ग्लास रड लिएर गए ग्लास रडमा पोजिटिभ चार्ज छ सो ग्लास रड नजिकमा ल्याउन बित्तिकै अब मानौं ग्लास रडमा 6 वटा पोजिटिभ चार्ज छ रे त के भइदिन्छ त इक्वली चार्ज डिस्ट्रिब्युट भइदिन्छ त यहाँबाट 3 वटा पोजिटिभ चार्ज चाहिँ यसमा डिस्ट्रिब्युट भइदिन्छ के जस्ट टच गर्न बित्तिकै किनकि यो चाहिँ सुरुमा चाहिँ यो 0 पोटेन्शियलमा हो 0 भोल्टमा हो किनकि कुनै चार्ज यसमा डेभलप भएको हुँदैन र यो पोजिटिभ भइसकेपछि यो पोजिटिभ हायर पोटेन्शियलमा छ पोजिटिभ पोटेन्शियलमा आउँछ सो पोजिटिभ चार्ज कहाँदेखि कहाँ फ्लो गर्छ भन्नुस् त पोजिटिभ चार्ज हाई पोटेन्शियल टु लो पोटेन्शियल फ्लो गर्छ हाई पोटेन्शियल टु लो पोटेन्शियल पोजिटिभ चार्ज फ्लो गर्छ तर नेगेटिभ चार्ज चाहिँ लो पोटेन्शियल टु हाई पोटेन्शियल फलो गर्छ पीओटी मिन्स पोटेन्शियल यो अहिले पछि आउँछ यो कुराहरु इलेक्ट्रिसिटीमा तर अहिले सर्टमा बुझिहालौं किन गयो त यो पोजिटिभ चार्ज अब नजिक ल्याएर टच गर्नु पर्यो है यहाँ टच हुनु पर्यो सो कन्डक्सनमा चाहिँ टच हुनु पर्यो तर इन्डक्सनमा चाहिँ टच हुनु भएन इन्डक्सनमा चाहिँ प्लेस्ड नियर भनेर मैले लेख्दिया छ नि यहाँ प्लेस्ड नियर सो टच गराउनु भएन तर कन्डक्सनमा चाहिँ टच गराउँदाखेरि चार्जेसहरु इक्वली डिस्ट्रिब्युट हुन्छ जस्तै ग्लास रडमा 6 वटा चार्जेस थियो भने कन्डक्टरमा टच गराउन बित्तिकै 3टा कन्डक्टरमा गयो 3टा ग्लास रडमा बाँकी भयो भनेर यसरी बुझ्न सक्नुहुन्छ सो यो कन्डक्टरमा 3 वटा पोजिटिभ चार्ज डिस्ट्रिब्युट भएर बस्ने भयो र त्यसपछि के गर्नुस् त ग्लास रडलाई बाहिर लिएर आइहाल्नुस् सो यसरी कन्डक्सन मेथड युज गरेर पनि हामी बडीहरुमा चार्जेसहरु इन्ट्रोड्युस गर्न सक्छौं हैन हिजो भिडियो पठाएको थिए त्यसमा यो कुराहरु मैले डिटेलमा गराएको छ एकचोटी त्यो पढ्नु होला ल अब हामी सरफेस चार्ज डेन्सिटी को कुरो गर्छौं कि सरफेस चार्ज डेन्सिटी भनेको के हो सरफेस चार्ज डेन्सिटी means what do you mean by surface charge density so negative charge move from low potential to high potential positive charge move from high potential to low potential okay insulators र conductors insulators ले चाहिँ electricity लाई follow गर्न दिदैन हैन those substances which do not allow the electric charge to flow through them are called insulators
एन्ड कन्डक्टर्स मिन्स जहाँबाट इलेक्ट्रिक चार्ज फ्लो हुन्छ त्यसलाई चाहिँ हामी कन्डक्टर्स भन्छौँ। ल यो सजिलो कुराहरू छ। अब चाहिँ हामी सरफेस डेन्सिटी पढ्छौँ। सरफेस चार्ज डेन्सिटी सरफेस चार्ज डेन्सिटी सरफेस चार्ज डेन्सिटी हैन, यसलाई हामी सिग्माले डिनोट गर्छौँ। सरफेस चार्ज डेन्सिटी यसलाई हामी चार्ज पर युनिट एरिया भन्छौँ कि एरिया। सो कुनै पनि एरियामा यहाँ डेफिनेसन पहिला लेखिहालौँ। चार्ज पर युनिट एरिया सरफेस चार्ज डेन्सिटी। सरफेस चार्ज कुनै पनि एरियामा यदि चार्जहरू डिस्ट्रिब्युट भएर बसेको छ भने मानौँ यो मेरो एउटा एरिया भयो हैन, यसमा चार्जेसहरू यसरी डिस्ट्रिब्युट भएर बसेको छ। यसमा चार्जेसहरू यसरी डिस्ट्रिब्युट भएर बसेको छ। एउटा सरफेसमा चार्जेसहरू यसरी डिस्ट्रिब्युट भएर बसेको छ भने मानौँ यो होल सरफेसको एरिया छ ए, अनि यो चार्जेस जुन छ यो चार्जेसको म्याग्निट्युड छ क्यू। चार्जेसको म्याग्निट्युड छ क्यू। सो सरफेस चार्ज डेन्सिटी सिग्मा जुन भयो यो यसलाई क्यू बाई ए भयो। यसको मतलब पर युनिट एरियामा कति चार्ज डिस्ट्रिब्युट भएर बसेको छ त्यो चाहिँ कुरो हामी बुझ्नु पर्यो है। ल एकछिन यो सार्दै गर्नु त नोट। यो कुरो बुझौँ अलिकति। सरफेसमा चार्ज डिस्ट्रिब्युट भएर बसेको छ। सो पर युनिट एरिया कति चार्ज डिस्ट्रिब्युट भएर छ त? अब यति एरिया मैले कन्सिडर गरेँ, पर युनिट एरिया कन्सिडर गरेँ। सो पर युनिट एरियामा कति चार्ज कुनै सरफेसमा डिस्ट्रिब्युट भएर बसेको छ त्यसलाई नै हामी के भन्छौँ? सरफेस। ओके, the surface charge density is defined as the amount of charge. इसको definition लिखूं। The surface charge density is defined as the amount of charge per unit area of a charged surface. Per unit area of a charged surface. ठीक छ? यसलाई सिग्मा भन्छौँ। यसलाई हामी सरफेस चार्ज डेन्सिटी भन्छौँ। एउटा हुन्छ लिनियर चार्ज डेन्सिटी, लिनियर चार्ज डेन्सिटी। यो लिनियर चार्ज डेन्सिटीले हामी डिनोट गर्छौँ र यो लेम्डा भनेको चार्ज युनिट लेन्थ हो। सो यदि लिनियर बडीमा अथवा मानौँ न मैले रडमा चार्ज डिस्ट्रिब्युट गरिदिएँ, कुनै सरफेसमा छैन है। सरफेस भनेपछि हामीले बुझ्नुपर्ने हुन्छ न कि त त्यो रेक्ट्याङ्गुलर सरफेस भन्नाले के बुझिन्छ? सरफेस भन्नाले कि त त्यो रेक्ट्याङ्गुलर हुन सक्छ, यहाँ लेखिदिन्छु म। सरफेसको कारण कि त त्यो रेक्ट्याङ्गुलर हुन सक्छ अथवा सर्कुलर हुन सक्छ। यो सरफेस हो हैन। त्यो फिगर बुझ्नुस् न, टु फिगर। तर लिनियर चार्ज डेन्सिटी भनेको यसमा चार्ज चाहिँ वन डाइमेन्सनल बडीमा डिस्ट्रिब्युट भएको हुनु पर्यो, अथवा मानौँ वायर हो अथवा थिन रड हो। यस्तोमा यदि चार्ज युनिफर्मली डिस्ट्रिब्युट भएर बसेछ भने, यस्तोमा यदि चार्ज युनिफर्मली डिस्ट्रिब्युट भएर बसेछ भने, सो पर युनिट लेन्थ हामी चार्जलाई यदि डिफाइन गर्ने हो भने त्यति बेला हामी लिनियर चार्ज डेन्सिटी ल्याम्डा युज गर्छौँ। सो लिनियर चार्ज डेन्सिटी इज मान यो रडमा टोटल चार्ज
क्यू अमाउन्टमा पनि छ। मैले स्मल क्यू लेखे क्यापिटल क्यू लेखे त्यसले केही फरक पर्दैन है। क्यापिटल क्यू लेख्नुस् स्मल क्यू लेख्नुस्, जस्ट मैले सिम्बलाइज त गरे हो कुराहरूलाई बुझ्न चाहिँ कोसिस गर्नु। ठीक छ। अब यसको युनिट चाहिँ के हुन्छ त? यो लिनियर चार्ज डेन्सिटी को युनिट। अब चार्ज पर युनिट लेन्थ हो। चार्जलाई हामी कलममा नाप्छौं, चार्जलाई कलममा नाप्छौं, लेन्थलाई हामी मिटरमा नाप्छौं। सो कलम पर मिटर। लिनियर चार्ज डेन्सिटी लैम्डा को युनिट कलम पर मिटर। त्यही अनुसार सरफेस चार्ज डेन्सिटी को युनिट भन्नु त भन्नु इसको युनिट भन्नु, हेरेर भन्नु के हुन सक्छ यसको युनिट? कलम पर मिटर स्क्वायर हो। कलम पर मिटर स्क्वायर, किनकि तल एरिया छ नि त यहाँ नोट गर्न सक्नुहुन्छ। यहाँ एरिया भएको कारणले गर्दाखेरि यहाँ मिटर स्क्वायर हुने, कलम पर मिटर स्क्वायर। श्यामजी केही बोल्नुस्, केही कन्फ्युजन छ भने सोध्नुस्। श्यामजी कन्फ्युज भयो नि सोध्छु। ल ठीक छ। अब हामी एक्सन अफ पोइन्ट्स हेर्छौं। एक्सन अफ पोइन्ट्स। अब एक्सन अफ पोइन्ट्स भन्नाले के बुझिन्छ भने अब जस्तै यसरी बुझ्नु एउटा कुरा, चार्ज डिस्ट्रिब्युसन अन सम सर्फेसेस हामी हेरिहालौं। चार्ज कसरी डिस्ट्रिब्युट भएर बस्छ। यदि मानौं हामीसँग एउटा स्फेरिकल बल छ भने यसको चार्ज डिस्ट्रिब्युसन चारैतिर चार्ज डिस्ट्रिब्युट भएर बसे हुन्छ यसरी। स्फेरिकल बल छ भने चार्ज डिस्ट्रिब्युसन यसरी हुन्छ हैन, येलो लेबलले देखाछ। अब मानौं हामीसँग एउटा रेक्टेंगुलर बक्स छ यसरी, यसमा चार्ज डिस्ट्रिब्युट यदि भयो भने यसमा चार्ज यसरी डिस्ट्रिब्युट हुन्छ। यहाँ चुच्चो बनाउँछ, यहाँ यसरी हुने भो, अनि यहाँ अलिकति चुच्चो हुन्छ, फेरि यहाँ अलिकति चुच्चो हुन्छ, फेरि यहाँ अलिकति चुच्चो हुन्छ, फेरि यसरी यहाँ कर्नरमा चाहिँ के हुन्छ त अलिकति बल्ब लाइक स्ट्रक्चर बनाउँछ कर्नरमा। एक्सन अफ पोइन्ट्स अहिले पढेपछि हामी बुझ्छौं यो चार्ज डिस्ट्रिब्युसन हो। यस्तो यहाँ कर्नरमा अलिक बल्ब लाइक स्ट्रक्चर बनाउँछ हैन। यदि सर्कुलर बडी अथवा स्फेयर छ भने, भकुण्डो अथवा फुटबल जस्तो बडी छ भने त्यसमा त यसरी चार्ज डिस्ट्रिब्युट हुने भयो, युनिफर्मली हुने भयो। अब यदि मानौं तपाईसँग यस्तो खालको बडी छ, मानौं तपाईसँग यस्तो खालको बडी छ, यस्तो खालको बडी छ। सो यस्तो खालको बडीमा चार्ज डिस्ट्रिब्युसन कसरी हुने भयो? सो यता त एकदमै युनिफर्मली ठ्याक्कै हुन्छ त अलिक बल्ब लाइक स्ट्रक्चर हुन्छ। चुच्चो आउन बित्तिकै बुझ्नु त्यहाँ चार्जेसहरु एकुमुलेट हुन्छ। यसलाई हामी एक्सन अफ पोइन्ट्स भन्छौं। यदि चुच्चो छ भने अथवा पोइन्टेड सर्फेसहरुमा के हुन्छ त चार्जेसहरु एकुमुलेट भएर बस्छ, जसलाई हामी एक्सन अफ पोइन्ट्स भन्छौं। एक्सन अफ पोइन्ट्स। यो चार्ज डिस्ट्रिब्युसन लेखे यो फिगरहरु येलो पार्टले यसरी बुझ्नुस्। बाहिरबाट जुन छ यो चार्ज डिस्ट्रिब्युसन हो। यो डायग्राम चार्ज डिस्ट्रिब्युसन को डायग्राम हो। येलोले जुन बाहिएको छ त्यो चार्ज डिस्ट्रिब्युसन को डायग्राम हो। बुझ्नको लागि चार्ज डिस्ट्रिब्युसन on some surface, our action of points. Action of points. अब एक्सन अफ पोइन्ट्स को मिनिङ चाहिँ के भयो? मानौं एउटा कुनै हामीसँग चार्ज कंडक्टर थियो यस्तो खालको,
यसरी बुझौँ, एउटा चार्ज कन्डक्टर थियो हामीसँग र यसमा एउटा यसरी चुच्चो पनि छ है, एउटा चुच्चो पोइन्ट छ र यसलाई चाहिँ मैले के गरेँ त एउटा इन्सुलेटेड स्ट्यान्डमा राख्दिएँ। यसलाई मैले इन्सुलेटेड स्ट्यान्डमा राख्दिएँ। अब एक्सन अफ पोइन्ट्सले के भन्छ भने अब यो बडीमा अब म चार्ज माथिबाट डिस्ट्रिब्युट गर्न खोजिरहेको छु, यो बडीमा मैले माथिबाट चार्ज हालेँ त के हुन्छ, अहिले यो माथिको डायग्राम जुन हामीले बनायौँ, जुन ठाउँमा चुच्चो छ अथवा जुन ठाउँमा पोइन्टेड इन्ड्स छ त्यहाँ के भइरहेछ त चार्जेसहरू एकुमुलेट भइरहेछ। या चार्जेसहरू एकुमुलेट भएको हेरिरहेछौ कविता, यो चार्जेसहरू एकुमुलेट भइरहेछ। चुच्चो इन्डमा हेर त, अलिक चुच्चो इन्डमा बडी बल्ब लाइक स्ट्रक्चर चार्जेसहरू एकुमुलेट भएर बसेको छ नि हैन, पोइन्टेड इन्ड्समा। हेलो, बुझ्या छ कि छैन विद्यार्थीले? सुनिरहेको छु, बोलिरहेको छु त। हजुर ल, चुच्चो इन्डमा अथवा चुच्चो पोइन्टमा अथवा पोइन्टेड इन्ड्समा चार्जहरू के हुन्छ त एकुमुलेट भएर बस्छ। त एउटा एक्सन अफ पोइन्ट्समा हामीले के बुझ्नु पर्यो भने एउटा मानौ हामीसँग कन्डक्टर छ र यो यसको पोइन्टेड इन्ड्स हो, यो यसको पोइन्टेड इन्ड हो। अब चार्ज यसमा हाल्न बित्तिकै के भयो त यो चुच्चो इन्डमा पनि के हुन्छ त थुप्रै पोजिटिभ चार्जहरू एकुमुलेट भएर बस्छ। यहाँ थुप्रै पोजिटिभ चार्जहरू यो एकदमै इनर्मस एमाउन्टमा पोजिटिभ चार्जहरू यो पोइन्टमा एकुमुलेट भएर बस्छ, यो इन्डमा एकुमुलेट भएर बस्छ र यसले चाहिँ के गर्छ त एउटा इलेक्ट्रिक विन्ड क्रिएट गर्छ। अब चार्जको इन्टेन्सिटी अथवा चार्जको कन्सन्ट्रेसन यति हाई हुन्छ कि यसले के गर्छ त यो सराउन्डिङ एयर पार्टिकल्स जुन छ, यहाँ एयर पार्टिकल्स, यो यता त एयर होला, कतै एयर मिडियम होला, यो एयर मिडियमको पार्टिकल्सहरूलाई के गर्छ त आयोनाइज गर्न खोज्छ र एउटा विन्ड पनि क्रिएट गर्छ। यसले एउटा विन्ड क्रिएट गर्छ जसलाई हामी इलेक्ट्रिक विन्ड पनि भन्छौँ, इलेक्ट्रिक विन्ड पनि भन्छौँ। सो यहाँ के यसको डेफिनेसन म लेखाउँछु र यदि पोइन्टेड, त्यसैले कुनै पनि कन्डक्टरमा हामी पोइन्टेड इन्ड चाहिँ राख्दैनौँ अथवा गाउँतिर अथवा सहरतिर अब हेर्या होला कि ठुलो हाई राइज बिल्डिङ्सहरूको माथि अथवा हाई राइज बिल्डिङ्सहरूको माथि एउटा के गरिन्छ त यसरी त्रिशूल बनाएर राखिदिएको हुन्छ। हेभ यु नोटिस्ड इट? कि त एउटा यसरी चुच्चो एउटा बार जस्तो राखिदिएको हुन्छ माथि सबभन्दा टपमा पानी ट्याङ्कीको छेउमा। अब कतिको नोटिस गरेको छ? तब यसले चाहिँ के गर्छ त यदि केही भएर अथवा इलेक्ट्रिक फल्टिङ भएर अथवा थन्डर स्टर्म भएर केही कारणले यदि त्यो सराउन्डिङ एरियामा चार्जेसहरू एकुमुलेट भयो भने, केही कारणवश यदि चार्जेसहरू एकुमुलेट भयो भने त्यो चार्जेसहरू के होस् त त्यो पोइन्टेड इन्डबाट चाहिँ इन्भाइरोमेन्टमा लस होस्। चार्जेसहरूको कारणले, चार्जेसहरूको एकुमुलेसनको कारणले कसैलाई कुनै असर नपरोस् भनेर त्यो राखिदिएको हुन्छ। र यही फेनोमेनामा हामीसँग भ्यान डे ग्राफ्ट जेनेरेटर, ह्यामिल्टन मिल इटिसी डिभाइसेसहरू छ जुन चाहिँ हाम्रो यही एक्सन अफ पोइन्ट्समा बेस्ड भएर काम गर्छ। सो द एक्सन अफ पोइन्ट्स इज युज्ड इन lightning conductors. Lightning conductors with sharp pointed ends are fitted at the top of a building in order to have a safe discharge of electricity generated in the atmosphere. है, घरहरूको माथि एउटा भनौँ न पोइन्टेड इन्ड्स भएको लाइटनिङ कन्डक्टर्सहरू युज गरिन्छ। किन? यदि मानौँ तर्का तर्कियो अथवा थन्डर स्ट्रम आयो, थन्डर स्ट्रम आएको कारणले गर्दाखेरि त्यो हाई एमाउन्ट अफ चार्जेसहरू एकुमुलेट हुन्छ कुनै पनि सराउन्डिङमा, त्यो सबै चार्जेसहरू यो पोइन्टेड इन्ड्सबाट चाहिँ सराउन्डिङमा पास होस्, कसैलाई करेन्ट नलागोस् भनेर पनि राखेको हुन्छ। अब अर्को, इलेक्ट्रिक पोल्स सपोर्टिङ द हाई भोल्टेज ट्रान्समिसन लाइन्स। यहाँ म लेखिदिन्छु यसको एप्लिकेसन एउटा, तपाईहरु पनि लेख्नु म सँगसँगै नोट बनेर लेख्नुस्। The electric poles
supporting the high voltage transmission lines are fitted with pointed conductors at the top. इलेक्ट्रिक लाइन हेरेको छ, हाई टेन्सन पावर लाइन हेरेको छ जसले 11000 भोल्टेज क्यारी गर्छ। पोलहरू ठुलठुलो इलेक्ट्रिक पोल्सहरू यदि देख्नु भएको छैन भने यदि कतै नजिकै अथवा कुनै बेला यदि मौका मिल्यो भने त्यो हेर्नु होला। त्यो पोलको माथि सपोज यो मानौ यो पोल हो भने यसको माथि एउटा अर्को चुच्चो यसरी वायर राखिदिएको हुन्छ। नोटिस गर्नु त्यो किन राखिदिएको हुन्छ? यदि कतैबाट लिकेज भएर केही भयो भने त्यो शार्प पोइन्टबाट चाहिँ के होस् त इलेक्ट्रिक चार्जहरू बाहिर जाओस्, कतै चार्जेसहरू एकुमुलेट भएर नबसोस् हैन। कुनै पनि सर्फेसमा चार्जेसहरू एकुमुलेट भएर बस्यो भने त्यहाँ प्रब्लम क्रिएट गर्छ। चार्जेसहरू सराउन्डिङमा डिस्चार्ज होस् भनेर राखेको हुन्छ कि हैन। सो कुनै चार्जेसहरूको लिकेज भयो भने यही शार्प एन्ड्सबाट चार्जेसहरू सराउन्डिङमा के हुन्छ त फ्लो हुन्छ। एट द टप किन राखेको हुन्छ त? इफ देयर इज एनी लिकेज, if there is any leakage of charge, if there is any leakage of charge from the transmission lines, to the poles, यदि चार्जेसहरूको केही लिकेज भयो त्यति बेला it is discharged through the pointed ends. It is discharged through the pointed ends. ल अब यो एक्सन अफ पोइन्ट्स बुझ्यो कि बुझेनौ? एक्सन अफ पोइन्ट्स भन्नाले के बुझ्न सकिन्छ भने सर्टमा बुझ। यदि कुनै पनि कन्डक्टरमा चार्जेसहरू डिस्ट्रिब्युट भएर बसेको छ भने यदि त्यो कन्डक्टरमा यदि हामीले शार्प एन्ड्स बनाइदिने हो भने त्यो शार्प एन्डमा के हुन्छ त थुप्रै इलेक्ट्रोन्सहरू आएर के हुन्छ त एकुमुलेट हुन्छ। यो शार्प एन्डमा थुप्रै इलेक्ट्रोन्सहरू अथवा थुप्रै चार्जेसहरू त्यो ठाउँमा आएर एकुमुलेट हुन्छ। यस्तो नेचर हो यो शार्प एन्डमा चाहिँ बढी चार्जेसहरू एकुमुलेट हुने। यो डायग्रामबाट त्यही क्लियर भइरहेछ। अब यदि शार्प एन्ड छैन भने युनिफर्मली चार्जको डिस्ट्रिब्युसन हुन्छ, चार्जको डिस्ट्रिब्युसन युनिफर्मली हुन्छ। यदि शार्प एन्ड हुन बित्तिकै चार्जेसहरू एकुमुलेट भएर बसेको हुन्छ। त्यसैले द एक्सन अफ लुजिङ चार्ज अफ अ चार्ज्ड कन्डक्टर ड्यू टु इट्स पोइन्टेड एन्ड्स को कारणले यदि चार्ज कन्डक्टरले आफ्नो इलेक्ट्रोन्सहरूलाई यदि लस गरिरहेछ भने यसलाई नै हामी एक्सन अफ पोइन्ट्स भन्छौँ। यो नोट त यसको मैले एप्लिकेसन लेखाइदिएको थिएँ, अब यसको डेफिनेसन लेखिहालौँ। सो एक्सन अफ पोइन्ट्स यदि अब हुन त इक्जाममा त यो सोध्दैन तर कन्सेप्टको लागि लेख्न सकिन्छ। एक्सन अफ यहाँ मैले लेखेँ एक्सन अफ लुजिङ अथवा एक्सन अफ लसिङ, लुजिङ पनि भन्दा भयो अथवा लुज भइरहेछ चार्ज एटमोस्फियरमा। एक्सन अफ लुजिङ चार्ज
action of losing charge of a charged conductor of a charged conductor due to its pointed ends is called action of points. Pointed ends को कारणले यदि चार्ज लस भइराछ भने त्यसलाई हामी एक्सन अफ पोइन्ट्स भन्छौं. एक्सन अफ पोइन्ट्स अनि यो कहाँ एप्लाई हुन्छ त यो भेन डे ग्राफ जेनेरेटर ह्यामिल्टन मिल इटीसी मा यिनीहरुलाई चार्ज गर्नको लागि एप्लाई हुन्छ. इट इज एप्लाइड इन यो कहाँ एप्लाई गरिन्छ त यो त्यसको डेफिनेसन भयो. दिस इज द डेफिनेसन अफ एक्सन अफ पोइन्ट्स एन्ड यसको एप्लिकेसन यो कहाँ एप्लाई हुन्छ. So it is applied action of point को जुन यो प्रिन्सिपल छ यो भेन डे ग्राफ जेनेरेटर मा एप्लाई गरिन्छ. It is applied in भेन डे ग्राफ जेनेरेटर Hamilton mill etc to charge them. यिनीहरुलाई चार्ज गर्नको लागि यो युज गरिन्छ. ल र यदि एक्सन अफ पोइन्ट्स को कारणले गर्दाखेरि यदि यहाँ विन्ड छ भने यहाँ इलेक्ट्रिक विन्ड पनि अब यहाँको एयर मोलिक्युल्सहरु के हुन्छ त चार्जड भइदिन्छ. सो चार्जड भएको कारणले गर्दाखेरि यहाँ इलेक्ट्रिक विन्ड पनि निस्किन्छ है. इलेक्ट्रिक विन्ड हामी भन्छौं. यदि एक्सन अफ पोइन्ट्स अगाडि यहाँ एउटा यदि क्यान्डल राखदिने हो भने किताब पढ्दाखेरि यो कुराहरु भेट्छौ त्यसैले म एक्सप्लेन गर्दै छु. या यदि क्यान्डल राखदिने हो भने यो क्यान्डल हो यो हाम्रो के हो त CANDEL क्यान्डल राखदिने हो भने यो यति स्ट्रङ इलेक्ट्रिक विन्ड हुन्छ कि यहाँबाट निस्किने यो इलेक्ट्रिक विन्ड यति स्ट्रङ हुन्छ कि यो क्यान्डलको जुन यो आगो जुन छ नि आगो यो सिधो नबलेर यसरी बाङ्गो बल्न थाल्छ. यो आगो त जनरली क्यान्डलको आगो त्यसरी माथि गएर बलिरा हुन्छ नि हैन कविताजी. झिल्को भन्छ आगोको झिल्को त्यो त माथि हुन्छ सिधा हुन्छ. तर यो इलेक्ट्रिक विन्ड यदि एउटा यो एक्सन अफ चार्जड पोइन्ट को नजिक यदि हामीले एउटा क्यान्डल लिएर जाने हो भने त्यो क्यान्डलको आगो सिधा बल्दैन त्यो बाङ्गो भइदिन्छ. यसरी बल्न थाल्छ. कुरो मेरो बुझ्दै हुनुहुन्छ? ओके. सो यति स्ट्रङ विन्ड हुन्छ कि एज अ रिजल्ट अ स्ट्रङ इलेक्ट्रिक विन्ड इज सेट अप नियर द पोइन्टेड एन्ड्स. द विन्ड मे ब्लो अ क्यान्डल फ्लेम हैन ब्लो पनि गर्न सक्छ. सो यो सानो कहिलेकाहीँ एक्सन अफ पोइन्ट्स भनेर सोध्न सकिन्छ 2 मार्क्समा. यदि थ्योरेटिकल कुराहरु सोध्यो भने यसरी मिलाएर लेख्नु होला एक्सन अफ पोइन्ट्स. र यसमा लेख्नु पर्ने यति छ कि कुनै पनि कन्डक्टरमा यदि हामी चार्जहरु डिस्ट्रिब्युट गरेर राखेका छौं भने र यदि त्यो कन्डक्टरमा पोइन्टेड एन्ड्स छ भने त्यति बेला के भइदिन्छ पोइन्टेड एन्ड्सबाट चार्जहरु सराउन्डिङमा लस हुन थाल्छ र यही फेनोमेनाले हामी के भन्छौं एक्सन अफ पोइन्ट्स भन्छौं. ओके. अब हामी यति पढिसकेपछि यसमा कुनै छैन होला कन्फ्युजन अथवा के कन्फ्युजन भयो भने मलाई भन्नु होला. र यो एक्सन अफ पोइन्ट्स चाहिँ हामी ठुलठुला ट्रान्समिसन लाइन्सहरुको माथि पनि यो एप्लिकेशन्स युज गरिन्छ. यदि कुनै लिकेज छ भने त्यो लिकेज चार्जको लिकेज छ भने त्यो एक्सन अफ पोइन्ट्स हुँदै त्यो चार्जहरु ट्राभल होस् अथवा सराउन्डिङमा लिक होस् भन्ने कन्सेप्टमा यो बेस्ट हुन्छ. अब हामी कलम्स ल स्टार्ट गर्छौं. कलम्स ल क्लास 10 मा ग्रेभिटेशनल ल अलिकति रिकल गरौँ. यहाँ ठ्याक्कै हामीले ग्रेभिटेशनल फोर्स को बारेमा चाहिँ पढाएको थियौं नि
त्यस्तै कलम्स लौ छ। अब म रिलेट गर्छु कुराहरूलाई अनि बुझ्न सजिलो हुन्छ। मानौँ हामीसँग दुईटा मास छ, एउटा बडीको मास m1 अर्को बडीको मास m2, यिनीहरूको सेन्टरदेखि डिस्टेन्स छ d। यस्तो सिचुएसन छ भने यो दुईटै बडीले एकअर्कालाई f फोर्सले तान्छ। यो दुईटै बडीले एकअर्कालाई f फोर्सले तान्छ र यही f फोर्सको नाम हो ग्राभिटेशनल फोर्स। र यसको फर्मुला हुन्छ क्यापिटल G m1 m2 अपन d स्क्वायर। त यो फर्मुला न्युटनले दिएको थियो, न्युटन साहबले यो फर्मुला दिनुभएको थियो जमानामा। यस्तै खालको फर्मुला चार्जेसहरूको बीचमा पनि एप्लाई हुन्छ। जस्तै मानौँ मसँग दुईटा चार्जेस छ, एउटा Q1 अर्को चार्जेस छ Q2 र यो चार्जेसहरूको सेपरेसन दिएको छ। मानौँ यो चार्जेसहरूको सेपरेसन दिएको छ d। सो यो चार्जेसहरू पनि के गर्छ त एकअर्कालाई एट्र्याक्ट अथवा रिपेल गर्न सक्छ। एट्र्याक्ट पनि गर्न सक्छ, रिपेल पनि गर्न सक्छ। पोजिटिभ पोजिटिभ छ भने रिपेल गर्ला, रिपेल गर्छ, प्लस माइनस छ भने एट्र्याक्ट गर्छ। लाइक चार्जेस रिपेल, अनलाइक चार्जेस एट्र्याक्ट। त कति फोर्सले रिपेल अथवा कति फोर्सले एट्र्याक्ट गर्छ त त्यो हामी कलम्स लबाट निकाल्छौँ। सो कलम नाम टाइम त्यसले स्टडी हो र ठ्याक्कै रिलेसन हाम्रो यो ग्राभिटेशनल फोर्सकै रिलेसनसँग म्याच हुन्छ। सो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन कति हुन्छ त एउटा कन्स्टेन्ट राखौँ है। मानौँ के एउटा कन्स्टेन्ट हो, चार्जको म्याग्निट्युडको मल्टिपल दैट इज Q1 into Q2 अपन डिस्टेन्सको स्क्वायर। d लाई r मान्न सक्नुहुन्छ, यहाँ d पनि मान्न सक्नुहुन्छ, केही फरक पर्दैन। मैले यहाँ r मानिदिए, स्मल r को स्क्वायर अथवा d को स्क्वायर अथवा r को स्क्वायर। यो चाहिँ के भयो त कलम्स लको फर्मुला भयो। र यो जुन Fe छ यसलाई चाहिँ हामी इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छौँ अथवा कोलम्बिक फोर्स भन्छौँ है। कोलम्बिक फोर्स अथवा इलेक्ट्रोस्ट्याटिक फोर्स, कोलम्बिक फोर्स अथवा इलेक्ट्रोस्ट्याटिक फोर्स। इलेक्ट्रोस्ट्याटिक फोर्स अथवा कोलम्बिक फोर्स। अब अलिकति थ्योरेटिकल, अब यो त मैले मेन फर्मुला लेखाइदिए। यो किन दुईटा फर्मुला मैले लेखाएँ सो दैट यहाँ पनि एउटा कन्स्टेन्ट G, यहाँ पनि एउटा कन्स्टेन्ट K, यहाँ m1 m2 को प्रोडक्ट छ, यहाँ Q1 Q2 को प्रोडक्ट छ अपन डिस्टेन्सको स्क्वायर, यहाँ तल पनि डिस्टेन्सको स्क्वायर। माथिको फर्मुला यदि बुझ्या छ भने 10 क्लासमा यो फर्मुला पनि बुझ्न सकिन्छ, तर माथिको बुझ्या छैन भने आत्तिनु पर्दैन, यो फर्मुला याद गर्नु। सो कलम एउटा फ्रेन्च साइन्टिस्ट थियो अनि उहाँले मेजरमेन्टहरू गर्नुभयो, एउटा डिभाइस युज गरेर मेजरमेन्ट गर्नुभयो। र मानौँ न यो दुईटा पोजिटिभ चार्ज छ प्लस Q1 प्लस Q1, पोजिटिभ चार्ज Q1 अथवा Q1 Q2 लिन सक्नुहुन्छ। यो चार्जेसहरूलाई सँगै मैले राखेँ भने यसले के गर्छ त रिपेल गर्छ। अब यसको एक्सिसमा जोइन्ट मानौँ यो यसको एक्सिस हो चार्जको, यही एक्सिसको एलोङ के गर्छ त्यो दुईटै रिपेल गर्छ। Q2 ले Q1 लाई रिपेल गर्छ, Q1 ले Q2 लाई रिपेल गर्छ। F इलेक्ट्रोस्ट्याटिक फोर्सले रिपेल गर्छ। यदि प्लस माइनस चार्ज छ भने मानौँ एउटा चार्ज हाम्रो प्लस Q छ, अर्को चार्ज हाम्रो माइनस Q अथवा Q1 छ भने यो दुईटैले पनि फेरि रिपेल गर्छ। यो यसको लाइन जोइनिङ एक्सिस भयो, लाइन जोइनिङ एक्सिस। यही एक्सिसको एलोङ अब प्लस माइनस छ भने एट्र्याक्ट गर्छ। यो 1 2 भनेर लेख्छु म अनि सिम्बलाइज गर्न सजिलो हुन्छ। यो चार्ज 1, यो चार्ज 2। 2 ले 1 मा फोर्स लगायो कतातिर आफूतिर तान्छ, Q2 ले Q1 लाई आफूतिर तान्छ प्लस माइनस भएको कारणले। सो Q2 ले Q1 लाई आफूतिर तानिरहेछ। फोर्स अन 1 ड्यू टु 2 अनुसार Q1 ले पनि Q2 लाई आफूतिर तान्छ। सरी, the force on 2 due to 1.
माथि भइराछ रिपल्सन, माथि के भइराछ त रिपल्सन, पोजिटिभ नेचर अफ चार्ज भएको कारणले भइराछ रिपल्सन, र यहाँ के भइराछ एट्र्याक्सन। सो इलेक्ट्रोस्टैटिक फोर्स एट्र्याक्टिभ पनि हुन सक्छ, रिपल्सिभ पनि हुन सक्छ, तर ग्राभिटेशनल फोर्स जुन छ यो एफजी जुन मैले लेखेको छु एफजी, यो चाहिँ ग्राभिटेशनल फोर्स हो। ग्राभिटेशनल फोर्स मासेसहरुको बीचमा एक्ट हुन्छ, पिण्डहरुको बीचमा एक्ट हुन्छ। यो चाहिँ ग्राभिटेशनल फोर्स हो, यो सधैं एट्र्याक्टिभ नेचरको हुन्छ, किन मास पोजिटिभ नेगेटिभ भन्ने हुँदैन। तर इलेक्ट्रोस्टैटिक फोर्स जुन छ मे बी एट्र्याक्टिभ और रिपल्सिभ। इलेक्ट्रोस्टैटिक फोर्स may be attractive or repulsive। यो एट्र्याक्टिभ पनि हुन सक्छ, रिपल्सिभ पनि हुन सक्छ। एट्र्याक्टिभ कुन बेला हुन्छ श्यामजी मलाई भन्नु त, र रिपल्सिभ कुन बेला हुन्छ? रिपल्सिभ पोजिटिभ भएको बेलामा, एट्र्याक्टिभ पोजिटिभ नेगेटिभ भएको बेलामा। यस, रिपल्सिभ हुन्छ लाइक चार्जेस भएको बेला, लाइक चार्जेस दैट इज पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ, यो दुईटै लाइक चार्जेस हो। र एट्र्याक्टिभ हुन्छ अनलाइक चार्जेस भएको बेला, अनलाइक चार्जेस भएको बेला, एउटा पोजिटिभ अर्को नेगेटिभ। यसरी बुझ्न सक्नुहुन्छ है। अब कलम्सले अब यो फर्मुला हामी डिराइभ गरौँ, सो कलम्सले के देखे त, दुईटा चार्जेस छ हामीसँग Q1 र Q2, मानौं यो Q1 भयो, यो Q2 भयो, यो लाइन जोइनिङ चार्जेस हो, यो लाइन जोइनिङ चार्जेस हो। सो दुईटै सिमिलर नेचरको चार्ज भएको कारणले गर्दाखेरि एक अर्काले रिपेल गर्छ। यो रिपल्सिभ फोर्स, फोर्स अन चार्ज पार्टिकल 2 ड्यू टू 1। अब यो Q1 भनेको फोर्स अन फर्स्ट चार्ज ड्यू टू 2, एक अर्काले रिपेल गरिरहेछ। र यो R इज द सेपरेसन बिट्विन द चार्जेस, दुईटा चार्जको बीचको सेपरेसन हो। R चाहिँ के हो? सेपरेसन बिट्विन द चार्जेस, यो चार्जेसहरुको बीचको सेपरेसन भयो। सो कलम्स नामको साइन्टिस्टले के नोटिस गरे, जुन यो इलेक्ट्रोस्टैटिक फोर्स छ यो चाहिँ चार्जेसहरुको मल्टिपलसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसलाई इक्वेसन 1 मानौं, र डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब यो दुईटा इक्वेसन कलमले अब्जर्भ गर्नुभयो। अब यसलाई हामी कम्बाइन गरौँ, कम्बाइनिङ इक्वेशंस 1 and 2। अब कम्बाइन गरेर लेख्दाखेरि इलेक्ट्रोस्टैटिक फोर्स इज प्रोपोर्सनल टू Q1 into Q2 अपन R स्क्वायर। र यो साइन अफ प्रोपोर्सनालिटी हो, यो जुन यहाँ अल्फा जस्तो लेखेको छ यसलाई हामी साइन अफ प्रोपोर्सनालिटी भन्छौं। साइन अफ प्रोपोर्सनालिटी, र साइन अफ प्रोपोर्सनालिटी हटाउनको लागि एउटा हामी इक्वल्स टू साइन र कन्स्टेन्ट युज गर्छौं, र यो कन्स्टेन्ट यहाँ के युज हुने भयो? यसलाई नै हामी कलम्स ल भन्छौं, कलम्स ल। ठीक छ। र के जुन छ यो चाहिँ एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट भयो, र यसको भ्यालु चाहिँ मिडियममा डिपेन्ड गर्छ। चार्जेसहरुको बीचमा कस्तो खालको मिडियम हामी राखेका छौं अथवा कुन सिस्टम अफ युनिट्स हामीले युज गरेका छौं त्यसमा चाहिँ के को भ्यालु डिपेन्ड गर्छ। वेयर k is a proportionality constant, where k is a
where k is a proportionality constant, its value k को भ्यालु चाहिँ medium र system of units मा depend गर्छ. Its value depends on the medium and system of units. ठीक छ. सो चार्जेसहरुको बीचमा कस्तो मिडियम छ, एयर मिडियम हो कि वाटर मिडियम हो कि इथर अथवा अल्कोहल मिडियम हो कि केरोसिन मिडियम हो कि कुन मिडियम हो, त्यो मिडियममा के को भ्यालु डिपेन्ड गर्छ र हामीले कुन सिस्टम अफ युनिट्स युज गरेका छौं त्यसमा पनि के को भ्यालु डिपेन्ड गर्छ. यदि हामी भ्याक्युम र एयर मिडियम युज गर्ने हो भने र एसआई युनिट लिने हो भने if the charges are in vacuum, vacuum that is air नभएको ठाउँ अथवा एयर पनि लिन सक्नुहुन्छ, त्यति बेला इन एसआई युनिट र युनिट एसआई युनिट मान्नु पर्यो. इन एसआई युनिट के को भ्यालु चाहिँ 1/4 पाई इप्सिलोन नट हामी दिन्छौं. के को भ्यालु 1/4 पाई इप्सिलोन नट लिन्छौं. त्यसैले वेयर यहाँ जुन इप्सिलोन नट छ, इप्सिलोन नट हामी इप्सिलोन नट भन्छौं. द्याट इज परमिटिभिटी अफ फ्री स्पेस भन्छौं हामी, यसको नाम हो यो permittivity of free space. फ्री स्पेस भन्नाले बुझ्नु भ्याक्युम अथवा एयर. परमिटिभिटी अफ फ्री स्पेस, यसको मतलब इन एयर मिडियममा, therefore इन एयर मिडियम र एसआई युनिटमा, इन एयर मिडियम एन्ड एसआई युनिटमा इलेक्ट्रोस्टैटिक फोर्स को फर्मुला भइदियो 1/4 पाई इप्सिलोन नट q1 q2 अपन r². जुन के भन्ने हामी कन्स्टेन्ट युज गरेका थियौं, प्रोपोर्शनालिटी कन्स्टेन्ट, त्यसको भ्यालु चाहिँ 1/4 पाई इप्सिलोन नट हुन्छ एयर अथवा फ्री स्पेस को लागि इन एसआई सिस्टम अफ युनिट्स मा. ठीक छ. ल अब यो इप्सिलोन नट को युनिट के हुन्छ त? यो इप्सिलोन नट को युनिट के हुन्छ? युनिट कुन युनिटमा हामी नाप्छौं? त सबभन्दा पहिला यो के को युनिट निकालिहालौं. यसरी पहिला के को युनिट निकालौं त Fe इक्वल्स टु 1/4 पाई इप्सिलोन नट q1 q2 अपन r² र 1/4 पाई इप्सिलोन नट भनेको के हो त? हाम्रो के हो त पहिला के को युनिट निकालौं. सो के इक्वल्स टु हामी लेख्न सक्छौं Fe इन्टु r² बाई q1 इन्टु q2. Fe भनेको इलेक्ट्रोस्टैटिक फोर्स हो. सो फोर्स भइसकेपछि हामी यसलाई नाप्छौं न्यूटनमा, न्यूटन इन्टु r भनेको डिस्टेन्स हो, यसलाई हामी नाप्छौं मिटरमा. सो मिटर स्क्वायर हुने भयो. तल चाहिँ q1 इन्टु q2, यसको मतलब चार्जेस को मल्टिपल छ. सो कलम को स्क्वायर हुने भयो. सो के को युनिट के हुने भयो त? न्यूटन मीटर स्क्वायर पर कलम स्क्वायर. यो के को युनिट हुने भयो. अब इप्सिलोन नट को युनिट निकालौं त के को ठाउँमा म लेख्न सक्छु 1/4 पाई इप्सिलोन नट इक्वल्स टु न्यूटन मीटर स्क्वायर पर कलम स्क्वायर. 1/4 पाई को कुनै युनिट हुँदैन, यो एउटा कन्स्टेन्ट हो.
1/4 पाई को कुनै युनिट हुँदैन। यसको मतलब इप्सिलन नट को यदि युनिट मलाई लेख्नु छ भने 1 न्यूटन मिटर स्क्वायर कलम स्क्वायर हुन्छ। यो भनेको कलम स्क्वायर पर न्यूटन पर मिटर स्क्वायर हुने भयो। सो इप्सिलन नट को युनिट चाहिँ के हुने भयो त? इप्सिलन नट को युनिट कलम स्क्वायर पर न्यूटन पर मिटर स्क्वायर, यो इप्सिलन नट को युनिट हुने भयो। र यसको भ्याल्यु चाहिँ याद गर्नुपर्ने हुन्छ। भ्याल्यु नोट भनेर लेख्नुहोस्। यो इप्सिलन नट को भ्याल्यु याद गर्नुपर्ने हुन्छ। सो इप्सिलन नट को भ्याल्यु हुन्छ 8.854 into 10 to the power minus 12 column square per Newton per meter square। चार्ज को युनिट चाहिँ कलम हो। चार्जले हामी कलममा नाप्छौं। र यदि यो सबै भ्याल्युलाई पुट गर्ने हो भने जस्तै के को भ्याल्यु के छ 1/4 पाई इप्सिलन नट, र यो सबै भ्याल्युलाई जब हामी पुट गर्छौं 1/4 इन्टु पाई को भ्याल्यु राख्नु पर्यो। इप्सिलन नट को भ्याल्यु हामी 8.854 इन्टु 10 to the power minus 12 राख्छौं। यो सबै राख्दाखेरि तपाईको भ्याल्यु आउँछ लगभग 9 into 10 to the power 9। र युनिट हुने भयो पुरो बुझ्दै हुनुहुन्छ कविताजी? हो। त्यसैले यदि के को ठाउँमा यो फर्मुला फेरि मोडिफाइड भयो। देयरफोर इन एयर अथवा भ्याक्युम इलेक्ट्रोस्टैटिक फोर्स यदि लेख्नु छ भने सो के को ठाउँमा हामी कति लेख्न सक्छौं 9 into 10 to the power 9 9 into 10 to the power 9। यो के को ठाउँमा मैले यति क्वान्टिटी लेखे 9 into 10 to the power 9 Q1 Q2 upon R square। यो फर्मुला भयो। SI युनिट में है यो फर्मुला। इन SI यूनिट तर CGS सिस्टम में के को भ्याल्यु हामी 1 लिन्छौं है। इन CGS सिस्टम के को भ्याल्यु कति लिन्छौं त हामी 1 लिन्छौं। देयरफोर हाम्रो इलेक्ट्रोस्टैटिक फोर्स के भइदिन्छ त K Q1 Q2 upon R square के को ठाउँमा 1 लिँदाखेरि Q1 Q2 by R square हुने भयो। यो इलेक्ट्रोस्टैटिक फोर्स को एक्सप्रेसन भयो इन CGS सिस्टम। र एयर एन्ड भ्याक्युम पनि यहाँ लेख्नुस्। एयर एन्ड भ्याक्युम र CGS सिस्टम मा लिँदाखेरि के को भ्याल्यु 1 लिनु पर्यो र एयर एन्ड भ्याक्युम र SI सिस्टम लिँदाखेरि के को भ्याल्यु 9 into 10 to the power 9 लिनु पर्यो। केही कन्फ्युजन छ भने सोध्नु, एकचोटी हेर्नु, यहाँ अलिअलि कन्फ्युजन हुन सक्छ। सो युनिटहरु मैले कसरी निकाले एकचोटी प्र्याक्टिस गरेपछि यो कुराहरु क्लियर हुन्छ। ल अब चाहिँ एयर एन्ड भ्याक्युम भयो। अब हामी अर्कै कुनै मिडियममा हामी इलेक्ट्रोस्टैटिक फोर्स निकाल्छौं। सो इलेक्ट्रोस्टैटिक फोर्स इन any medium
मानौँ वाटर। अब यो भन्दा अगाडि चाहिँ हामी एयर अथवा भ्याक्युम मिडियममा निकाल्यौं। अब चाहिँ हामी एयर मिडियम अथवा एयर एन्ड भ्याक्युम मिडियममा निकाल्यौं। अब चाहिँ हामी अर्कै कुनै मिडियम मानौँ न वाटर मिडियममा निकालिरहेका छौं। अर्कै कुनै मिडियम छ। त्यति बेला यस्तो खालको सिचुएसन छ। मानौँ न यो वाटर मिडियम हो। यो वाटर मिडियम हो। वाटर मिडियममा मैले चार्जेसहरुलाई राखेको छ। वाटर मिडियम मानौँ दिस इज वाटर मिडियम। यो वाटर मिडियम हो। यसमा म चार्जेस लिए Q1 एन्ड Q2। वाटर मिडियममा चार्जेस लिए Q1 एन्ड Q2 र यो चार्जेसहरुको सेपरेसन दिएको छ सानो r। अब यति बेला फोर्स कति हुन्छ त? इलेक्ट्रोस्टैटिक फोर्स कति हुन्छ? यो हुन्छ के त के नै तर 1/4 पाई इप्सिलन नट त हामी लेख्नु पर्यो इप्सिलन नट, तर यहाँ एउटा इप्सिलन r पनि लेख्छौं यहाँ हामी Q1 Q2 अपन r स्क्वायर। सो इप्सिलन r पनि हामीले यहाँ लेख्यौं। एयर मिडियम को लागि इप्सिलन r को भ्यालु 1 हुन्छ र कुनै मिडियम आइसकेपछि हामी इप्सिलन r लेख्छौं अथवा यो फर्मुलालाई यसरी पनि हामी लेख्न सक्छौं है। Fe equals to 1/4 पाई इप्सिलन 1/4 पाई इप्सिलन Q1 Q2 by r स्क्वायर। र यो इप्सिलन को ठाउँमा मैले के लेखेको छु? अब यो दुईटैलाई कम्पेयर गर्नुस् त। यो इप्सिलन को ठाउँमा मैले के लेखेको छ? इप्सिलन नट र इप्सिलन r लेखेको छ। यसको मतलब इप्सिलन इक्वल्स टु that is इप्सिलन इक्वल्स टु इप्सिलन नट टाइम्स इप्सिलन r। र यो जुन इप्सिलन r छ यसलाई हामी लेख्न सक्छौं इप्सिलन बाइ इप्सिलन नट। Yes, epsilon r equals to epsilon by epsilon naught. र यो जुन epsilon r छ यसको नाम हो डाइइलेक्ट्रिक कांस्टेंट। डाइइलेक्ट्रिक कांस्टेंट। हेर्नुस्, एयर मिडियम लेख्ने हो भने फेरि सुन्नुस् यहाँ दुवैजना, एयर अथवा भ्याक्युम लेख्ने हो भने एयर अथवा भ्याक्युम मिडियम को लागि इलेक्ट्रोस्टैटिक फोर्स को फर्मुला हुन्छ 1/4 पाई इप्सिलन नट Q1 Q2 by r स्क्वायर। तर इन एनी अदर मिडियम एयर र भ्याक्युमलाई छोडेर in any other medium इलेक्ट्रोस्टैटिक फोर्स को फर्मुला हुन्छ 1/4 पाई इप्सिलन। इप्सिलन भनेको परमिटिभिटी अफ द मिडियम। अहिले म सबै कुरा लेखाउँछु, अहिले फर्मुला डिराइभ गर्न सिकाइरहेको छु तपाईहरुलाई। सो इप्सिलन भने इप्सिलन मात्रै लेख्ने अरु कुनै मिडियममा इन्टु Q1 Q2 अपन r स्क्वायर। र यो जुन इप्सिलन छ इप्सिलन को ठाउँमा हामी 1/4 पाई इप्सिलन को सट्टा हामी इप्सिलन नट र इप्सिलन r पनि लेख्न सक्छौं Q1 Q2 by r स्क्वायर। त्यहाँबाट हामी के कन्क्लुड गर्न सक्छौं दैट इप्सिलन नट र इप्सिलन r को भ्यालु इप्सिलन सँग बराबर हुन्छ र इप्सिलन r इक्वल्स टु इप्सिलन बाइ इप्सिलन नट हुनेको। यसरी यो फर्मुला आउँछ where epsilon r is the dielectric constant। dielectric constant epsilon जुन छ epsilon is the permittivity of the medium। permittivity of the medium यो medium को permittivity हो। medium ले कति चार्जेसहरुलाई इंटरेक्सन गर्न एलाउ गरिरहेछ। परमिटिभिटी अफ द मिडियम
र इप्सिलोन नट भनेको परमिटिभिटी अफ भ्याक्युम अथवा फ्री स्पेस। परमिटिभिटी अफ भ्याक्युम अथवा एयर लेख्न सक्नुहुन्छ। अब यसलाई नै हामी फ्री स्पेस पनि भन्छौँ। सो फ्री स्पेस भन्न बित्तिकै कि त एयर भयो कि त भ्याक्युम भयो, यसरी बुझ्नु पर्यो। कि त एयर भयो कि त भ्याक्युम भयो। अब मलाई एउटा कुरा भन्नु, दुईटा चार्जेसहरुको बीचमा म्याक्सिमम फोर्स कुन मिडियममा लाग्छ? एयर मिडियममा लाग्छ कि अरु कुनै मिडियममा फोर्स हुन्छ म्याक्सिमम? सो दुईटा चार्जेसहरुको बीचमा यहाँ हेर्नुस् त, त्यही दुईटा चार्जेसहरुको बीचमा फोर्स निकाल्ने हो भने यसरी एयर मिडियममा यति फोर्स निस्किन्छ र मिडियममा चाहिँ यति फोर्स निस्किन्छ। त कुन कम छ मलाई भन्नुस् त? मिडियम एयर मिडियममा भएको फोर्स कम छ कि मानौँ न यो वाटर मिडियम हो, सजिलो होस् ल भन्नुस्। एयर मिडियममा फोर्स बढी हुन्छ कि वाटर मिडियममा फोर्स बढी हुन्छ? वाटर मिडियममा फोर्स बढी हुँदैन, एयर मिडियममा हुन्छ। किन हेर्नुस् न, यति पार्ट चाहिँ एयर मिडियमको लागि हो, 1/4 पाई इप्सिलोन नट यति पार्ट चाहिँ एयर मिडियमको लागि हो। यसलाई म लेख्न सक्छु Fe इन एयर र डिभाइड बाई इप्सिलोन आर छ कि छैन? त डिभाइड बाई इप्सिलोन आर भइसकेपछि फोर्स त घट्नै भयो। सो म्याक्सिमम फोर्स चाहिँ एयर मिडियममा हुन्छ र अरु अदर मिडियममा चाहिँ इलेक्ट्रोस्टैटिक फोर्सको म्याग्निट्युड चाहिँ घट्दै जान्छ। इलेक्ट्रोस्टैटिक फोर्सको म्याग्निट्युड घट्दै जान्छ। सो म्याक्सिमम फोर्स चाहिँ एयर मिडियममा हुने हो। ल अब कहिलेकाहीँ डाइइलेक्ट्रिक कन्स्ट्यान्टको डेफिनेसन सोध्यो भने इट इज द रेशियो अफ डाइइलेक्ट्रिक कन्स्ट्यान्टको डेफिनेसन हेर्नु, इट इज द रेशियो अफ परमिटिभिटी अफ द मिडियम टु द परमिटिभिटी अफ फ्री स्पेस। यसको रेशियो है। र परमिटिभिटीले के डिनोट गर्छ त? कुनै पनि मिडियमको परमिटिभिटीले के डिनोट गर्छ त? मिडियमको परमिटिभिटीले के डिनोट गर्छ त? त्यो मिडियमले चार्जेसहरुको इन्टरेक्सनलाई कतिको एलाउ गरेछ। कुनै मिडियमले चार्जेसहरुको इन्टरेक्सन कतिको एलाउ गरेछ त्यसलाई चाहिँ हामी परमिटिभिटी भन्छौं। परमिटिभिटी। सो यो डेफिनेसन लेख्नु, द डाइइलेक्ट्रिक कन्स्ट्यान्ट the dielectric constant of the medium can be defined as the ratio of the force of attraction र यो चार्ज पार्टिकल भएको कारणले गर्दाखेरि एट्र्याक्सन पनि हुन सक्छ, रिपल्सन पनि हुन सक्छ। फोर्स अफ एट्र्याक्सन और रिपल्सन बिट्विन टू चार्जेस placed at a certain distance, r को कुरो गर्दैछ, placed at a certain distance in air or vacuum to the electrostatic force in the same medium. अनि यहाँ अलिक मिस्टेक भयो। द डाइइलेक्ट्रिक कन्स्ट्यान्ट यो के गरेछ? मिडियम अपन परमिटिभिटी रहेछ। द डाइइलेक्ट्रिक कन्स्ट्यान्ट अफ द मिडियम क्यान बी डिफाइन्ड एज द रेशियो अफ द फोर्स अफ एट्र्याक्सन और रिपल्सन बिट्विन टू चार्जेस प्लेस्ड एट अ सर्टेन डिस्टेन्स इन मिडियम। यहाँ चाहिँ मिडियम लेख अनि तल चाहिँ एयर हुन्छ। इन मिडियम टू द electrostatic force between the charges
placed at the same distance, placed at the same distance in air अथवा भ्याक्युम। यो डेफिनेसन बुझ्नुभयो? यति हो कुरो। यो सिग्मा इप्सिलन आर जुन छ, दिस इज इप्सिलन बाई इप्सिलन नट, र यो जुन इप्सिलन छ यो फोर्स अफ एट्र्याक्सन अथवा फोर्स अफ रिपल्सन इन मिडियम हो। यो कुनै पनि मिडियमको लागि हो, कुनै अदर मिडियम, र यो चाहिँ एयर अथवा भ्याक्युमको लागि हो, हैन? यही डेफिनेसन हामी माथि लेखेका छौं। र यो डाइइलेक्ट्रिक कन्स्टेन्टलाई हामी के ले पनि डिनोट गर्छौं है। यो सिग्मा आर जुन छ, इप्सिलन आर जुन छ, यसलाई हामी के सिम्बलले पनि डिनोट गर्छौं। सो कन्फ्युज नहुनु, के सिम्बलले पनि यसलाई हामी के गर्छौं त डिनोट गर्छौं, र के लाई हामी के भनिदिन्छौं त डाइइलेक्ट्रिक कन्स्टेन्ट अफ द मिडियम। डाइइलेक्ट्रिक कन्स्टेन्ट अफ द मिडियम। ल एउटा यहाँ क्वेशन गरौँ। क्वेशन त के, एउटा कन्सेप्चुअली हेरौँ। मानौँ यहाँ एयर मिडियम छ, यहाँ एयर मिडियम छ, र यहाँ वाटर मिडियम छ, र वाटर मिडियमको लागि डाइइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु हुन्छ 81। वाटर मिडियमको लागि डाइइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु हुन्छ 81। 80 कुनै किताबमा 80 हुन्छ, कुनै किताबमा 81 हुन्छ। सो 80 टु 81 को रेन्जमा लिन सक्नुहुन्छ, 81 हुन्छ। मानौँ दुईटा चार्ज पार्टिकल मैले प्लेस गरे, यो दुईटै चार्ज पार्टिकल हो, यो Q1 हो, यो Q2 हो, r डिस्टेन्स अपार्ट मैले प्लेस्ड गरेको छ। त एयर मिडियममा फोर्स कति हुन्छ? एयर मिडियममा फोर्स हुन्छ हाम्रो 1/4 पाई इप्सिलन नट Q1 Q2 by r स्क्वायर। यो एयर मिडियम को फोर्स हो, फोर्स इन एयर अथवा भ्याक्युम। तर मिडियममा निकाल्नु पर्यो भने, सो इलेक्ट्रोस्टैटिक फोर्स इन वाटर मिडियममा निकाल्नु पर्यो भने हामी लेख्न सक्छौं Q1 Q2 by 4 पाई इप्सिलन नट टाइम्स k। इप्सिलन आर लाई के पनि लेख्न सकिन्छ है, नझुकिनु। यो जुन इप्सिलन आर छ यसलाई हामी के लेख्न सक्छौं, सिम्बोलाइज हो यो। सिम्पली इप्सिलन आर पनि लेख्न सक्नुहुन्छ इन्टु आर स्क्वायर, इन्टु आर स्क्वायर। सो यति जुन पार्ट छ Q1 Q2 by 4 पाई इप्सिलन नट आर स्क्वायर, यति पार्टलाई मैले सँगै राखे र 1/k लाई मैले छुट्टै राखे। सो यति पार्टको ठाउँमा म Fe इन एयर लेख्न सक्छु कि सक्दिन भन्नु त? यति पार्टको ठाउँमा लेख्न सकिन्छ। फोर्स इन एयर हो नि त यो। यहाँबाट हेर्नुस्, यहाँ यो एक्सप्रेसनबाट हेर्नुस्, यति ठाउँमा म के लेख्न सक्छु, यो चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स इन एयर हो अपन k। दैट इज यो फोर्स चाहिँ चेन्ज हुने भयो। सो यो इलेक्ट्रोस्टैटिक फोर्स इन वाटर लेख्दाखेरि यो चेन्ज हुने भयो। वाटर को k को भ्यालु हुन्छ 81। सो इलेक्ट्रोस्टैटिक फोर्स इन वाटर के भइदिन्छ त, फोर्स इन एयर डिवाइड बाई 81। हेर्नुस् त, 81 ले डिवाइड गरिरहेको छौं, यसको मतलब फोर्स को भ्यालु घट्छ हैन? सो कुनै पनि मिडियममा चार्जेसहरुलाई राख्दाखेरि फोर्स घट्छ इन कम्पेरिजन विथ एयर मिडियम। कति टाइम्सले फोर्स घट्छ त? k टाइम्सले फोर्स घट्छ, र k भनेको के हो त? डाइइलेक्ट्रिक कन्स्टेन्ट हो। ओके, सो म लेख्न सक्छु फोर्स इन मिडियम, देयरफोर इलेक्ट्रोस्टैटिक फोर्स इन एनी अदर medium is equals to force in air by k. K is the dielectric constant.
यो कुरो बुझ्नुभयो? बुझेन? हो सर बुझेन? बुझिँदैछ सर अलिअलि बुझिँदैछ एकैपल्ट चाहिँ हुँदैन नि त अलिअलि बुझ्दैछु ल बुझ्दैछ थोरै हुन्छ सो यो रिलेसनले के एप्लाई गरिरहेछ भने दिस इम्प्लाइज दैट force between two charges is decreased when air is replaced other insulating medium. So अरू कुनै मिडियममा एक्सेप्ट एयर यदि फोर्स निकाल्ने हो भने एयरको मिडियममा जति फोर्स आउँछ त्यो भन्दा कम आउँछ र कति टाइम्स कम आउँछ त्यो मिडियमको डाइइलेक्ट्रिक कन्स्टेन्ट जति छ त्यति टाइम्स चाहिँ कम आउँछ र वाटरको डाइइलेक्ट्रिक कन्स्टेन्टको भ्यालु हुन्छ 81 यसको मतलब कुनै दुईटा चार्जेसलाई पहिला एयरमा राख्नु र त्यसपछि वाटरमा राख्नु त्यस्तो गर्दाखेरि वाटरमा चाहिँ 81 टाइम्सले के भइदिन्छ त फोर्स कम भइदिन्छ वाटरमा 81 टाइम्सले फोर्स कम भइदिन्छ ल यसको पीडीएफ म ग्रुपमा पठाउँछु कविताजी त्यहाँबाट नोट्स अथवा केही छुट्या छ भने त्यो कम्प्लिट गर्नु